नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ लाई स्वागत छ। आज मिति 2080 साल भदौ 10 गते आइतबार, तदनुसार अगस्त 27 तारीख सन 2023 नेपाल सम्वत 1143 गुलाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु पिंगल नाम संवत्सर शुद्ध श्रावण शुक्ल पक्ष को आज एकादशी तिथि। पूर्वा साढ़ा नक्षत्र प्रीत योग वणिज करण आनंदादि योग में आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 5:40 रहेको छ भने सूर्यास्त साँझ 6:30 में हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। आज पुत्रदा एकादशी व्रतको दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर नयाँ काम गर्नको लागि आज 10 बजीबाट 11 बजीसम्मको समय अति उत्तम शुभ समय रहेको छ। अशुभ समय आज बेलुका 4:30 बजीबाट 6 बजीसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। त्यस्तै आजको दिन आइतबारको दिन आज भगवान सूर्यनारायणको दिव्य दिन, सूर्यनारायणको दिन र एकादशीको दिव्य दिन रहेको हुनाले आजको दिन अत्यन्त पवन पवित्र दिव्य दिन रहेको छ। भगवान सूर्यलाई आराधना गर्नको लागि दिव्य दिन, भगवान विष्णु भगवान नारायण भगवानको आराधनाको लागि अति उत्तम शुभ दिन रहेको छ। आजको दिनलाई विशेष गरेर औषधि र काठ सम्बन्धी कामको लागि राम्रो दिन छ। अध्ययन सुरु गर्न र फलामका सामानहरू खरिद बिक्रीको लागि उत्तम दिन, सरकारी कामकाजका लागि राम्रो दिन, घरबाट कुनै महत्त्वपूर्ण कार्य कामका लागि बाहिर जाँदा सक्खर वा कुनै गुलियो वस्तु आफूभन्दा ठुला बडाको हातबाट लिई खाँदै निस्कनु राम्रो हुन्छ। कुनै यज्ञ पूजा आजामा रक्षा सूत्र रक्षा विधान मौली बाँध्दा दाहिने हातमा 6 फन्का बाँधेर काम गर्ने भने काममा सफलता मिल्दछ। सूर्य ग्रहको थप ऊर्जा प्राप्त गर्न दैनिक रूपमा पिताजीको आशीर्वाद लिने, प्रातःकालीन सूर्यको दर्शन गर्नु राम्रो मानिन्छ। टीका लगाउँदा ओम घृणी सूर्याय नमः यो मन्त्रले लगाउनाले अरूको नजर लाग्दैन। आइतबार तुलसी पत्र भने नटिप्ने, शरीरमा तेल नलगाउने, नयाँ कपडा सुरु नगर्ने लगाउनको लागि आजको दिन। आज मेष राशिको लागि घातबार हो र यो मेष राशिले महत्त्वपूर्ण काम सम्भव भए नगर्दा राम्रो। नयाँ काम गर्दा या यात्रा गर्दा घिउ या अथवा पान खाएर काम गर्ने दिन आज। आजको दिन रातो गुलाबी क्रिम रङको वस्त्र लगाउने, सम्भव भए आज ब्रह्मचर्यत्व धारण गर्नु राम्रो मानिन्छ। कुनै पनि काम गर्दा ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गर्ने, चिन्तन गर्ने, सम्भव भए पश्चिम दिशाको लामो दूरीको यात्रा नगर्दा राम्रो हुन्छ। गर्नै पर्यो भने ठुला बडाको आशीर्वाद लिएर यात्रा गर्नुहोला। र आज विदाई समारोह आयोजना गर्नलाई त्यति राम्रो मानिँदैन। आजको दिनलाई विशेष गरेर मेष राशिले आज सवारी साधन नकिन्ने, किनकि घातबार रहेको छ। आज रुबी रत्नलाई आज लगाउनको लागि राम्रो दिन हो। रुबी रत्न लगाउँदा सूर्यको मन्त्रद्वारा अभिमन्त्रित गरेर प्रतिष्ठा गरेर रुबी रत्न लगाउनको लागि अति उत्तम हुन्छ। रुबी रत्न आज आइतबार कसले लगाउने यस बारेमा विशेष गरेर जसलाई जागिरमा समस्या छ, जसलाई आत्मबल बढ्दैन, जसलाई कुनै कुनै काममा समस्या आफैले आँट्न नसक्ने हिम्मत नहुने छ, यस्तो अवस्थामा कसैको जन्म कार्तिकमा भयो अथवा सूर्य कमजोर भएका छन् कुण्डलीमा भने रुबी रत्न धारण गर्नुपर्दछ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सन्तान जीवित नहुने व्यक्तिले पनि रुबी रत्न धारण गर्नुपर्दछ। मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन छ। आज राम्रा राम्रा कामहरू बन्ने छन्। भाग्यले आज तपाईँलाई साथ दिनेछ। नवमी धर्म लाभ हुन्छ, धर्म लाभको योग, मान लाभको योग, काम सफल हुने योग, राम्रो दिन आज तपाईँको जुटेको छ। वृष राशि
आजको दिन तपाईँको लागि अचानक कुनै समस्या आइपर्न सक्ने दिन हो। आफन्तहरूसँग बिना कारण पनि मनमुटाव हुने सम्भावना छ। स्वास्थ्यमा ध्यान दिनुहोला, काममा विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशि, मिथुन राशिको दिन आजको लागि तपाईँलाई भाग्यले साथ दिने नै छ, फलदायी दिन हो। तपाईँले सोचे आजका काम सफल हुनेछ। समग्रमा यहाँको दिन आज अनुकूल रहला, आफूले सोचेका कामहरू बन्नेछन्। दैनिक ग्रह गोचर राम्रो देखिएको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आज भाग्योदय पूर्ण दिन छ, आफूले गर्दै आएका काम राम्रो हुने। कोही बिछोडिएका व्यक्तिसँग भेटघाट होला, मिठो भोजनको अवसर मिल्ला। तपाईँको बोलीको प्रभाव चारैतिर फैलिने शुभ दिन यहाँको देखिएको छ। सिंह राशि, सिंह राशि हुने तपाईँको दिन आजको लागि अनुकूलै देखिएको छ, तर काम गर्दा अलिकति ध्यान दिएर काम गर्नुहोला। मन भने अलि चञ्चल चञ्चल भइरहला, मनलाई एकाग्र गरेर विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने। दैनिक ग्रह गोचर देखिएको छ। कन्या राशि, कन्या राशिको दिन आजको लागि भने अलिकति ढलपल ढलपल हुने, काममा मन थिर नहुने दिन छ। अलिकति नयाँ काम सुरु नगर्दा पनि हुने दिन हो आज। आजको दिनमा कुनै न कुनै केही न केही अप्ठ्यारो पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। तुला राशि, तुला राशि हुने तपाईँको दिन आजको लागि राम्रो दिन छ। आज गरेका कामले दिगो फाइदा हुने, दिगो सफलता मिल्ने, दैनिक काम कारोबार सफल हुने। आजको दिन तपाईँको लागि कोही ठुला बडाको आशीर्वाद मिल्ने, सानो मेहनतले महत्त्वपूर्ण काम बन्ने खालको राम्रो दिन आज यहाँको रहनेछ। वृश्चिक राशि, वृश्चिक राशि भने तपाईँको लागि पनि समयले साथ दिएकै छ। सोचे आजका काम बन्नेछन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुराएको छ। धनु राशि, धनु राशि हुने तपाईँको दिन आजको दिन तपाईँको कडा मेहनतले सफलता मिल्ने दिन हो। कडा मेहनत र लगनशीलतापूर्वक गरिएका काम मात्रै फलदायी हुने दिन छ। कतिपय कामहरू राम्रै हुनेछन्, कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मकर राशि, मकर राशि हुने तपाईँको दिन आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह देखिन्छन्। काममा अलिकति केही विलम्ब, चञ्चलता, खर्चिलो झन्झटिलो दिन छ। काममा उतार चढाव भइरहला भने स्थिति चाहिँ देखिएको छैन, सावधानीपूर्वक काम गर्नुपर्ने समय देखिन्छ। कुम्भ राशि, तपाईँको लागि भने आजको दिनले राम्रो साथ दिनुपर्छ। तपाईँलाई नोकरीमा आज राम्रो तरक्कीको योग छ। सामाजिक क्षेत्रमा नि केही राम्रो फड्को मार्ने, तपाईँलाई आज सबैले भरोसा पनि गर्नेछन्, विश्वास गर्नेछन् र सोचे आजका काम पुर्याउने खालको शुभ दिन यहाँको देखिएको छ। मीन राशि, मीन राशि हुने तपाईँको दिन आजको लागि दैनिक ग्रह गोचर राम्रो छ। आज कतै न कतै केही न केही राम्रो उपलब्धि हासिल रहला। उपलब्धि प्रगति उन्नति सफलता धन विद्या कृतीय आयु आरोग्यता प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ मीन राशिको। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्त होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते सोमबारको दिन भोलि सोम प्रदोष व्रत रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन सुखद बनोस्, मङ्गलमय होस्। ओम भगवान सूर्यनारायणको दिव्य कृपा बर्सिरहोस्। यदि यहाँलाई राम्रो चिना लेख्नु छ अथवा चिना बनाउनु छ अथवा वास्तु सम्बन्धी परामर्श गर्नु छ, कुनै राम्रा र सुलभ मूल्यमा जन्मदेखि मृत्युसम्मका सम्पूर्ण सामग्रीहरू, वास्तु सम्बन्धी घरमा केही समस्या छन् त्यसको सामग्रीहरू र विभिन्न ग्रह बाधाले समस्या पारिरहेको छ भने, ग्रह कटाउने असली ओरिजिनल रत्नहरूको आवश्यक परेको छ भने सिधै सम्पर्क गर्नुहोला। यो हो ज्योतिष पथ। ज्योतिष पथमा पुराणहरू, 18 पुराणहरू, सप्ताह भागवत, ग्रह कटाउने विविध यज्ञ यागादि पनि गराइन्छ। हस्त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्।
मंगलम भगवान विष्णु, मंगलम गरुड़ध्वज, मंगलम पुंडरीकाक्ष, मंगलाय तनोहरि।